शौनकजीहरूले यस प्रकार प्रश्न गरिसकेपछि सुत पौराणिक मुनि भन्नुहुन्छ, अथवा शौनकजीले यो पनि प्रश्न गर्नुभयो, सूत सूत महाभाग वदनो वदताम्बर कथां भागवतीं पुण्यां यदा भगवान् शुकः। हे सुत पौराणिक मुनि, जुन कथा श्री सुखदेव स्वामीले राजा परिषदलाई श्रवण गराउनु भयो, यो कुन युगमा भएको प्रसङ्ग हो, के प्रसङ्गमा के कारणले भएको प्रसङ्ग हो, वेदव्यासजीलाई भागवत रचना गर्ने प्रेरणा कहाँबाट प्राप्त भयो। फेरि मैले सुनेको उहाँका पुत्र त परम योगी हुनुहुन्थ्यो, 12 वर्ष गर्भमा बस्नु भएको र जन्मबित्तिकै वनतिर जानुभएको निर्विकल्प स्वभाव हुनुहुन्थ्यो, एकान्त बुद्धि हुनुहुन्थ्यो भने उहाँले कसरी आएर हस्तिनापुरमा मलाई भागवत सुनाउनु भयो। फेरि हस्तिनापुरमा आउँदा उहाँ सुखदेवजी भने कसरी चिने त हस्तिनापुरवासीले। अर्को प्रसङ्ग, दृष्ट्वा नयान्तमर्षि महात्मा जमप्यनग्नं देव्योरिया परिदधुर्न सुसतित्रम् तद्वीक्ष पृच्छति मुनौ जगतुस्तवास्ति स्त्रीपुंविधानतु सुतस्य विविक्त दृष्टे। सुखदेवजी त्यस्तो वितराग त्यसरी पूर्व प्रसङ्ग अनुसार वनमा जाँदा वनतिर प्रस्थान गर्दा हुँदी अप्सराहरूले ब्रह्मदृष्टि भएको भनेर शरण नमानेको, वेदव्यासले देख्दा शरण मानेको त्यस्तो महापुरुषलाई हस्तिनापुरमा वासीले कसरी चिने, उहाँ नै सुखदेव भनेर। अर्को कुरा, राजा परीक्षितलाई वैराग्य कसरी भयो, किनभने वैराग्य हुन बडो कठिन कुरा छ। एउटा भर्तृहरुले लेख्नु भएको छ, तारणम जीर्णम कुटीरम वृकनकुल कुले राकुले धान्यहीनम कंथा वस्त्रम कदन्नम क्षितितल शयनम हंडिका खंडितांगम काली काणी कुरूपा कटुवचन रता गेहिनी स्नेह शून्या यद्यपि तदपि न मनुजा गेहवासम त्यजन्ति। एउटा गृहस्थीको चित्रण गर्नुभएको छ उहाँले। कस्तो छ अरे भने सारै गरिब, तल्ला टुङ्गाको गरिब, झुप्रो, घरभित्र पस्दा टाउको ठोकिन्छ अरे। फेरि भित्र पस्दाखेरि बेलुका बेलुका राति पनि आकाश तारा देखिन्छन् अरे। त्यो फुसको घर छाप्न नसके तारा देखिन्छन् अरे। टाटी बेरा कस्तो छ त भन्दा बिराला स्याल न्याउरी मुसा कुन्नु पर्यो भने बाटो खोज्नु पर्दैन अरे, जहाँबाट चाहिँ पस्छन् अरे। सबै त्यो टाटी च्यातिएको छ, भत्केको छ। अब भित्र धान सान राख्यो होला मजाले भनौँ भने अन्नको दानै छैन। अन्तबाट ल्याएर केही पकाएर खाँदो मजाले सुत्त छ कपडा होला भनौँ भने गुन्द्री छन् अरे। त्यो गुन्द्री पनि आधा जिउ चाहिँ भुइँमा पर्छ, आधा बस्मा पर्छ। दुलो दुलो पारेका गुन्द्री च्यात्या छन्, गनाउँछन् फेरि अरे। कन्था बस्छ। खानेकुरा के छ त? मिठाई होला नि हो, कदन कोदो त्यस्तो त्यस्तो छ। अलिअलि खोलेसोले पकाएर खान्छन्। पकाउने भाँडा कतिला होला नि त, कोदो पकाउने पनि त यसो सिस्नु सिस्नु ल्याउँदा पकाउँदा होला भन्नु भने फुटेको हाँडीमा पकाउँछ अरे, केही भाँडा नभएर। अर्काले फ्याँके फुटेको हाँडीमा पकाउँछ, बिट फुटेको हाँडीमा। र यसो केराका पातमध्ये पस्केर खान्छन्। श्रीमती राम्री होला नि उहाँमा परेछ भन्नु भने काली छ, बिल्कुलै त्यही हाँडी जस्तै छ। त्यति भए पनि त कालो पनि त राम्रै हुन्छ नि। कोही कोही त एउटा आएको छैन अरे, ल एउटा देख्दिन। त्यस्तै बानी मिठो बोल्थे, ए हजुर कसले खाने बेलामा आइस्यो भन्ली कि भनौँ भने अलिअलि छुचो बोली होइन, त्यो बोल्दै नहुने त्यस्तो क्षुद्र बोली बोल्छे। कटु वचन र त बडा आऊ न भन्न आऊ भने यस्तो बोली बोल्छु। त्यस्तो भयो नि त माया त गर्छन् नि त, दया गर्छन्। दयालु होली भन्यो भने 10 मिनट मात्र ढिलो आइपुग्यो भने त्यो खोले पनि लाप्लुपै सबै खान्छ अरे आफै। पै मेरो भाग भन्यो अघि आयो भने छैन, भोकै हुन्छ।
त्यस्तालाई पनि के ठान्छ अरे भने तेरी हाम्रो गृहस्थ आश्रममा हामी पनि श्रीमती जन छोरा जन घर छ के ठट्टा ठहरा छ हामीलाई भनेर त्यस्ताको नि अभिमान आउँछ। राजा चक्रवर्ती सम्राट थिए, विश्वकै एउटा छत्र बढेका राजा थिए। त्यस्तालाई वैराग्य कसरी भयो र गंगा किनार गए। गुरुदेव कृपा गरेर आज्ञा गरिबक्स्योस् भन्दा हुँदी शुद्ध पौराणिक पनि भन्नुहुन्छ द्वापरे समानो प्राप्ते तृतीय युग पर्यये जात पराशराद योगी वासभ्याम कलया हरे। द्वापर युग प्राप्त भएको थियो अथवा अन्त्यमा हुन लागेको थियो। उपरी चरण अमेरिका वर्षो आकाश मण्डलमा जान्थे। कारणवश उनको धातु स्खलित भयो, नदीमा झर्यो। अद्रिका नामेरी अप्सरालाई ब्रह्माजीले श्राप दिनुभएको थियो, माछी भएर बुड्दथे पानीमा। त्यसका मुखमा पर्यो, त्यो गर्भवती भई, मनुष्यको धातु हुनाले गर्भवती भई त्यसका गर्भमा जम्ल्या दुईटा बालक, एउटा छोरो एउटी छोरी। माझीले त्यो माछीलाई भेट्टायो। त्यसको बध चिर्दा जिउँदै छोरो र छोरी भेटिए। छोरो चाहिँ उपरिचर बसुलाई नि दियो त्यसले, माझीले। छोरी पाल्दै लग्यो। तिनको नाम सत्यवती। यो केही युवती हुन लागेकी थिइन्, 12-14 वर्षकी भएकी थिइन्। पराशर ऋषि बनारसतिर जानुहुन्थ्यो, नदी किनार बस्थे हुने। भाइ मलाई नाउ तार्देऊ न, बनारसतिर हिँडेको भन्दा मेरो भोजन गर्ने बेला भएको छ, मेरो छोरीले तार्छिन् भने माझीले तिनी छोरीले नाउ ल्याइन्, बहना चलाइन्, पराशर बस्नुभयो। मध्यभागमा पुगेपछि पराशर ऋषि त्रिकालदर्शी हुनुहुन्थ्यो। उहाँलाई यस्तो ज्ञान भयो, ओहो अब केही मुहुर्तमा कहीँ कुनै बालकको जन्म भयो भने ब्रह्माण्डमा अद्वितीय विद्वान पुत्र जन्मिन्छ। त्यस्ता पुत्रको पिता म हुन पाए हुन्थ्यो। बिना प्रकृति पुरुषको संयोग सृष्टि हुँदैन। खेतबारी बिना बोट बिरुवा नभए जस्तै हुँदैन। अब कसलाई प्रकृति बनाऊ भन्दा यिनै कन्यालाई प्रकृति बनाउनु पर्यो भनेर यी कन्यालाई भन्नुभयो। उहाँले प्रस्ताव राख्नु, तिमीबाट म एउटा पुत्र पैदा गर्छु भन्नुभयो। कन्याले भनिन्, यो मध्याह्नकाल झलमल सूर्य लागेका छन्, गर्भाधान संस्कार गर्नुहुन्छ, लोक मर्यादा भङ्ग हुन्छ एक कुरा। अर्को कुरा, म सन्तान दिने सक्षम युवती पनि छैन, बालिका नै छु। अर्को कुरा, मेरो भविष्य अन्धकार हुन्छ। विवाही नभइकन सन्तान दिने कन्याको कसले विवाह गर्छ र कन्यालाई भन्दा पराशरले भन्नुभयो, म अहिले नै बादल सृजना गरेर अन्धकार बनाउँछु, तिमीलाई बालिकाबाट युवती बनाउँछु योग बलले। बालक जन्मिए पनि तिमी अक्षत योनि नै रहनेछौ भने भविष्य तिमीलाई ठुलो चक्रवर्ती सम्राटले विवाह गर्नेछन्, यसमा कुनै सन्देह छैन, तिम्रो भविष्य उज्जवल हुनेछ भनेर जब भनेर अद्वितीय विद्वानकी माता बन्न पाउने छेउ भनेपछि त्यस्तो पुत्रकी माता बन्न पाउने लोभले कन्या उनले स्वीकार गरिन्। गर्भाधान संस्कार गर्नुभयो। तत्कालै बालक जन्मिए। नदी पार भइसक्नु भएको थियो, तत्कालै बालक जन्मिए। पराशर त हिँडी जानुभयो। ती बालकले भने, माताजी जीवनमा कुनै सङ्कट आइलाग्यो हजुरलाई भने मलाई सम्झिनु होला, म तपाईँको सेवा गर्न आउँछु भनेर ती बालक गएर, समर्थशाली बालक थिए, गङ्गा किनारमा गएर तपस्या गरे। उनले तपस्या गरेको ठाउँ कस्तो थियो भन्दा गङ्गाजीको 2 धारा जल प्रवाहित हुन्थ्यो, बीचमा टापु थियो। त्यस्ता ठाउँलाई संस्कृत भाषामा द्वीप भनिन्छ। जसले त्यो द्वीपमा बस्छ त्यसलाई द्वैपायन भनिन्छ। उनको द्वैपायन नाम रह्यो। अनि बयर प्रशस्त थिए, बयरका घारी भित्र बसेर तपस्या गर्नुभएको हुनाले संस्कृत भाषामा बयरलाई बदर भनिन्छ, धेरै बयरलाई बादर भनिन्छ। जो बयर घारी भित्र बस्छ उसलाई बादरायण भनिन्छ। त्यस हुनाले उनको नाम बादरायण पनि रह्यो। तपस्या गर्दा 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 गर्नुभयो। शिवजी तपस्या विश्वनाथ भगवानको तपस्या गर्नुभएको थियो। विश्वनाथ भगवानले दर्शन दिइबक्स्यो। वरदान माग भन्दा मलाई अद्वितीय विद्वान बनाइदिनु, लोकको कल्याण गर्न सकौं, युग युगान्तर पर्यन्त लोकको हित गर्न सकौं, विद्वान बनाइदिनुहोस् भने तथास्तु भन्नुभयो शिवजीले। र सरस्वतीको नदी किनारमा आएर सम्याप्रास नमरेको आश्रममा कुटी बनाउनु भयो। उहाँ बस्नुभयो र उहाँले विचार गर्नुभयो, घोर कलिकाल आउँदैछ,
अब ब्राह्मणले चारै वेद पढ्न सक्दैनन्, वेदका मन्त्रलाई म विभाजन गर्छु भनेर उहाँले ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद 4 वेदका मन्त्रलाई अलग अलग गरेर छुट्याएर ग्रन्थ बनाउनु भयो। उहाँको नाम वेद व्यास रह्यो। वेदलाई विभाजन गरेको हुनाले वेद व्यास, द्वीपमा बसेको हुनाले द्वैपायन, बैरघारीमा बसेको हुनाले बादरायण र माझेकी छोरीबाट जन्मिएको हुनाले कालो हुनुहुन्थ्यो कृष्ण, उहाँलाई कृष्ण मुनि भनिन्थ्यो। कृष्ण द्वैपायन पनि भनिन्थ्यो उहाँलाई। कृष्ण मुनि भन्ने भएको त शब्द आएको छ, मुनि मनन गर्ने उहाँले मुनि। र उहाँले वेद मैले विभाजन गरे। अब त्रिसूत्र द्विजबन्धूनाम त्रैन सूत्र गोचरा, स्त्री जातिले, शूद्र जातिले, नीच ब्राह्मणले वेद अध्ययन गर्न सक्दैन। स्त्री जातिका गलामा मधुर मात्रै वाक्य हुन्छ, मधुर मात्रै वाक्य हुन्छ, शब्द हुन्छ। कस्तो हुन्छ त शब्द भने एउटा अक्षरलाई 18 प्रकारले पढ्नुपर्छ। एउटा अक्षरलाई संस्कृत वाङ्मयमा ह्रस्व, दीर्घ, प्लुत, उदात्त, अनुदात, स्वरित, रस्व उदात, रस्व अनुदात, रस्व स्वरित 3 भयो। दीर्घ उदात, दीर्घ अनुदात, दीर्घ स्वरित 6 भयो। प्लुत उदात, प्लुत अनुदात, प्लुत स्वरित 9 भयो। अनुनासिक र अननुनासिक, नाकले सहित र नाकले रहित, अ अ अ अ अ अ यसरी भेदले अनासिक र अनासिकले गर्दा 18 हुन्छ, डबल हुन्छ। र स्त्री जातिका गलामा प्लुत्त उच्चारण हुँदैन, उच्च स्वरको उच्चारण हुँदैन, मधुर गलो हुन्छ। वेदको ध्वनि निकाल्न सक्दैनन्, वेदले काम दिँदैन। शूद्रले मदिरापान गर्छ, उसको गलो मारिएको हुन्छ, उसले वेदबाट सिद्धि प्राप्त गर्दैन। ब्राह्मण बाहिर सन्ध्या वन्दन आदि नगर्ने दुराचारी दुर्भक्षी छ भने ब्राह्मणले पनि वेद अध्ययन गर्न सक्दैन भने उनको लागि के त भन्दा सत्र पुराणको रचना गर्नु हो। उहाँले 3,82,000 श्लोक छन् सत्र पुराणमा। 1,00,000 श्लोक लिएको तपाईँको महाभारत रचना गर्नुभयो। 4,82,000 श्लोक सिद्धि गर्नुभयो। त्यति गर्दा पनि मनमा शान्ति भएन। मैले के गर्न बाँकी राखेँ होला, के कमी राखेँ होला भएर उहाँका मनमा बडो शङ्का हुँदै थियो। के बिर्सेँ भने जस्तो हुन्छ नि कहिले काहीँ, त्यस्तै हुँदै थियो। हरिगुण गाउँदै, वीणा बजाउँदै देवर्षि नारद टुप्लुक आइपुग्नुभयो। महाराज नारदजी आएको देखेर जुरुक्क उठेर उहाँले स्वागत गर्नुभयो। आसन ग्रहण गर्दा नगर्दै उहाँले प्रश्न गर्नुभयो, हे देवर्षि, मैले यस्ता कर्म पुरा गरे तापनि मेरो मनमा अशान्ति छ, केले मेरो अशान्ति भयो भनेर वेदव्यासले प्रश्न गर्दा नारदजीले भन्नुभयो, भवता निदित प्रायम यसो भगवतो मलम येनै वासो न तुष्येत मन्ये तत दर्शनम खिलम। तपाईले त्यत्रो ग्रन्थ 4,82,000 श्लोक बनाए तापनि भगवानको गुणानुवादले भरिपूर्ण भएको ग्रन्थ बनाउनु भएन। त्यसकारणले तपाईलाई अशान्ति भएको हो। तपाईले धर्म अर्थ काम का विषयमा त धेरै वर्णन गर्नुभयो, न तथा वासुदेवस्य महिमा हेर्नु पर्ने त तपाईले भगवानको महिमाले पूर्ण भएको ग्रन्थ त बनाउनु भएन। र चाहे छन्द अलङ्कारले भरिभराउ भएको ग्रन्थ होस्, भगवानको गुणानुवाद छैन भने त्यसले कल्याण गर्दैन। त्यसो हुनाले तपाईले त्यस्तो ग्रन्थ बनाउनु पर्थ्यो। नारदजी त भन्नुहुन्छ, तस्यैव हेतु प्रेतेद कोविदो न लभ्यते यद भ्रमताम पर्यद तल्लभ्यते दुःख बदन्यत सुखम कालेन सर्वत्र गभीर रमसा। मान्छेले त्यसमा बल गर्नु अरे यो ब्रह्माण्डमा जुन वस्तु पाइँदैन, यो ब्रह्माण्डमा त कर्म अनुसारको फल पाइहालिन्छ नि। यो ब्रह्माण्डमा त बाहिर के हो त भन्दा भगवत भक्ति, भगवत प्राप्ति नै सर्वोपरि हो। त्यसका लागि बल गर्नुपर्छ। हेर्नुहोस्, कर्म बिग्रियो भने यति छिटो पतन हुन्छ। म उपबर्हण नामेर गन्धर्व थिएँ।
म उपहार नमारेको गन्धर्व थिएँ, देवलोकमा थिएँ। मैले वीणा रन्काउन थालेपछि अप्सराहरू सररररर नृत्य गर्थे बडो आनन्दले। एक दिन ऋषिका सभामा म भगवानको गुणगान गाउँदै वीणा बजाउँदै थिएँ, अप्सराहरू नृत्य गर्दै थिए। तिनको हाउभाउ कटाक्ष देखेर मेरो मन चञ्चल भएछ, तालमा ताल स्खलित भएछ, विघ्न भएछ। महात्माले मेरो मन चञ्चल भएको थाहा पाउनुभयो र मलाई श्राप गर्नुभयो। हेर, यसरी भगवान गुणगान गाउँदा गाउँदै तेरो मन चञ्चल भयो, त नीच योनिमा दासी पुत्र भएर जन्मी झरी जा यहाँबाट भनेर श्राप दिनुभयो। तत्काल म त्यहाँबाट झरे, दासी पुत्र भएर जन्मी। यस्ता घरमा जन्मिन्छु। म जन्मिने बित्तिकै मेरा पिताजीको देहान्त भएछ। मेरा दाजुभाइ दिदी बहिनी कोही नै, भाइ भतिजा दाउर्त इष्टमित्र काकाबाट कोही नभएको ठाउँमा एकजना ब्राह्मणका घरमा भाँडा मान्दा बसेकी मेरी आमा हुनुहुँदो रहेछ। म त्यहीँ जन्मिएछु, 4 वर्षको भएँ। चतुर्मास सुरु भयो, 4 जना ऋषिहरू आउनुभयो, सनक सनन्दन सनातन सन्त कुमार ऋषिहरू आउनुभयो। अनि 4 महिना त्यहाँ बस्नुभयो। मेरी आमाले भन्नुभयो, बाबु अब अघिनीको छोरो होस् त गरिबको छोरो होस्, यी साधुले दिएको प्रसादी खानु, यी महात्माले भनेको कुरा सुन्नु, तैँले सकेको सेवा गर्नु है भन्नुभयो। 5 वर्षको भएँ। महात्माले सकेको म अलिकति पुष्प टिपेर ल्याइदिन्थेँ। सत्सङ्ग गरेका बेला छेउमा बसेर म सुन्थेँ, उहाँहरूको गुणगान सुन्थेँ। अनि यो बालक त हुनुहार रहेछ क्या भनेर मैले बुझ्ने गरिकन हरिचर्चा गर्नुहुन्थ्यो, उहाँहरू सुनाउनुहुन्थ्यो मलाई। उहाँले प्रसाद दिनुहुन्थ्यो, आनन्द लाग्थ्यो मलाई। सन्तहरूको उच्छिष्ट प्रसाद ग्रहण गरेको हुनाले मेरो बुद्धि पनि निर्मल हुँदै हुँदै गयो। 4 महिना पुरा भयो। महात्माहरू बिदा हुन लाग्नुभयो। म पनि गुरुजी हजुरसँगै जान्छु भनेर म त आसक्ति भएछु गुरुसँग। म पनि हजुरसँग जान्छु भने म पनि पछि लागेँ। अनि के भन्नुहुन्छ भने, बाबु तिम्रो आमा एक्लै छन्, कोही छैन, तिम्रो आमाको क्रिया गर्ने मान्छे छैन। त्यस हुनाले आमाको शरीर आउन्जेल चाहिँ सकेको सेवा गर, आमाको देहान्तपछि क्रियाकर्म गर, अनि एकान्त वनमा गएर तपस्या गरौला। तिमी यो मन्त्र जप्नु भएर मन्त्र दिनुभयो मलाई। र फेरि हामीलाई कलङ्क कस्तो लाग्छ भने, महात्माहरू आउनुहुन्छ, 4 महिना बस्नुहुन्छ, खानुहुन्छ, हिँड्ने बेला केटाकेटी फकाएर लिएर हिँड्नुहुन्छ महात्माहरू भन्ने पनि त दोष लाग्छ हामीलाई। त्यस हुनाले नजाऊ भनेपछि गुरुले दिएको मन्त्र जपेर बसेको थिएँ। एक दिन त महाराज सन्ध्याको समय थियो, मेरीमा त गाई दुन निक्लिनु भएको, कालो सर्प टेक्नु भएको छ, सर्पले ठोकेर आमा त त्यतिखेरै गोविन्द है नमो नमः, आमाको देहान्त भयो। मैले रुने कराउने गरिनँ भन्नु भने, मैले रुने कराउने गरिनँ, किन गरिनँ भने एक दिन त आमाको देहान्त हुन्थ्यो, मैले 10 गात क्रिया गर्न पाएँ, मेरो कर्तव्य पुरा गर्न पाएँ भन्ने सम्झिएर मैले रुने कराउने गरिनँ। दाह संस्कार गरेँ, 10 गात क्रिया गरेँ, 13 दिनको कर्म सकेँ। वर्ष दिनका कर्म पुरा गरेपछि अब म खुला पनि भएर त्यो ब्राह्मणका घरबाट बिदा भएर वनतिर लागेँ। जाँदै जाँदै गाउँ पुरा गरेँ, पार गरेँ, सहर पार गरेँ, गोठ तल तल गाई गोठ हुन्छन्, अलि मात्र हिमालमा भुइँसी गोठ हुन्छन्, त्यहाँदेखि मात्र भेडा गोठ हुन्छन् उच्च हिमालतिर। त्यो सबै पार गरेर यस्ता ठाउँमा पुगेँ, अनकन्टार जङ्गलमा जहाँ मान्छेहरू पहिले पुगेका थिएनन्। हावाले रुख हल्लाउँथ्यो, सुई हल्लाउँथ्यो। अनि त मलाई त कस्तो लाग्छ नि, ए बाबु अगाडि नजाऊ, डर लाग्दो छ भनेर ऋषिमुनिले हातले पो सङ्केत गरेको हो कि जस्तो लाग्छ मलाई। गरेर कोइलीहरू कराउँथे, मलाई लाग्थ्यो नजाऊ नजाऊ, अगाडि नजाऊ भनेको होला यिनीहरूले, ऋषिमुनि होला जस्तो लाग्थ्यो। तर गुरुको उपदेश मन्त्रको बल म बढेँ अगाडि। ठुलो पिपलको रुखका भेदमा पुगेँ, निर्मल जल रहेछ, कल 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 गरेको निर्मल जल रहेछ। त्यो जलमा स्नान गरेँ, अवगान गरेर जलपान गरेँ, आचमन गरेँ र फेदमा बसेर गुरुले दिएको मन्त्र जप्न लागेँ। भगवान कृष्णको मन्त्र दिनुभएको थियो। जप्दै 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 गर्दा केही समयपछि त हृदयासीन्मे सनेरे हरि, मैले श्री कृष्ण भगवानको हृदयमा दर्शन प्राप्त गरेँ। कृष्णचन्द्र भगवानको आनन्दको दर्शन प्राप्त गरेँ। आनन्द सम्बल में लीनो नापस्य मय मुने, हे मुनिवर मैले आनन्दमा
डुबेको छ त केही पनि थाहा पाइन। नारदजी वेदव्यासलाई आफ्नो पूर्वजन्मको वृत्तान्त भन्दै हुनुहुन्छ र मैले केही थाहा पाइन भनेपछि त्यो भगवानको दिव्य दर्शन यति आनन्द भयो मलाई। अब म कहाँ छु, के गर्दैछु, कस्तो छु, को हुँ, सबै विस्मृति भयो। आनन्दमा जब डुबेँ अचानक त्यो रूप अन्तर्ध्यान भयो भगवानको, तुरुन्तै अन्तर्ध्यान भयो। अन्तर्ध्यान पछि आत्तिएर मैले मेरो प्रभु मलाई छोडेर कहाँ जानु भन्दै रोइ कराउँदै गर्न लाग्दा आकाशवाणी भयो, अन्तास्मिन् जन्मनि भवान् नमाम द्रष्टुमिहारति अभिपक्व कषायाणां दुर्दर्शोऽहं योगिनां। बाबु यो जन्ममा तिमीले मेरो दर्शन यति नै हो पाउने, या भन्दा पाउँदैनौ। एकपल्ट दर्शन दिएको चाहिँ ममा आसक्ति बढाउनका निमित्त हो। यही रूपको चिन्तन गर्दा गरे काल पर्ख्यौ, अर्को जन्म तिमी नारद भएर जन्म लिन्छौ, बाल्यकालदेखि मेरो भक्ति हुन्छ भने आकाशवाणी अन्तर्ध्यान भयो। मैले त्यही बालमुकुन्द स्वरूपको चिन्तन गर्दै गुरुले दिएको मन्त्र झप्दै झप्दै बसेँ। कालान्तरमा मानव बिजुली चम्के जस्तो मेरो देह शान्त भयो। म ब्रह्माजीको पुत्र भएर जन्म लिएँ। नारद मेरो नाम रह्यो र मेरो नारद नाम रह्यो। मलाई बाबा छिट्टै मलाई भगवान भक्ति लाग्यो, तपस्या गरेँ। भगवानले महती नाम गणीको वीणा दिबक्सियो। यो वीणा बजाउँदै बजाउँदै भगवानको गुणगान गर्छु। मैले यदि वीणा बजाएर भगवानलाई कहीँ बोलाएँ भने भगवान तुरुन्तै त्यही नै प्रकट भइबक्सिन्छ। वेदव्यास तपाईँ पनि समाधिनानुस्मर तद्विचेष्टितम्, समाधि मनको एकाग्रद्वारा भगवानको चिन्तन गरेर भगवानलाई प्राप्त गर्नुहोस्, तपाईँलाई शान्ति मिल्छ भनेर नारदजीले आफ्नो पूर्वजन्म वृत्तान्त बताएर वेदव्यासजीलाई भागवत प्रकट गर्ने सङ्केत गरेको प्रसङ्ग वर्णन गरियो।